डडेलधुराका बाख्रा पालक कृषकहरू व्यावसायिक बाख्रा पालनमा लागेका छन् गत आर्थिक वर्षमा व्यावसायिक बाख्रा पालनका लागि पचास लाख खर्च गरेको छ सिगास मुख्यमन्त्री कृषक समन्वय समितिले अहिले यो आर्थिक वर्षमा पनि चालिस लाख खर्च गरेको छ समितिले तेइसवटा आधुनिक खोरहरू निर्माण गरेको छ यो वर्षकै का कार्यक्रममा समितिले खसी पार्ने मेसिन एक तौल मेसिन एक टकिया खरिद एक हजारवटा मासु पसलका लागि तीनवटा फ्रिज उन्नत जातको बोका तिनवटा खरिद गरेको छ भने नर्स निर्माण औषधि वितरण समेत गरेको छ परम्परागत रूपमा भैँसी गोठमा बाख्रा पालन गर्ने किसानहरूले आधुनिक खोरमा बाख्रा पालन गर्न पाएपछि हर्षित भएका छन् भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सिगास मुख्यमन्त्री नमुना कृषक समन्वय समिति मार्फत खोर तथा प्राविधिक सहयोग गरेपछि पच्चिस टोलका कृषक अहिले व्यावसायिक बाख्रा कृषक बनेको छ उन्नत जातका बोकासँगै बाख्रा समेत पाएका त्यहाँका कृषकका लागि मुख्यमन्त्री एकीकृत कृषि तथा पशु पंक्षी विकास कार्यक्रम जीवन जिउने आधार सिकाउने माध्यम पनि बनेको छ औषधिको उपचार लागि अब औषधि यो सबै छोरमा सजिलो कृषकहरूको साझेदारी तथा लगानी समेत रहेका यस कार्यक्रमको लक्ष्य पुरा गर्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडी पनि लागि परेको छ कृषकलाई प्राविधिक सहयोगदेखि समितिहरूलाई गोष्ठी मार्फत जानकारी समेत दिँदै आएको छ यो हाम्रो मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम गत अब दुई हजार जिल्लामा सञ्चालन भएको र त्यस अन्तर्गत बैतडी जिल्लामा पनि पशुपन्थ्यता मत्स्य विकास कार्यक्रम अन्तर्गत पाँचवटा कार्यक्रमहरू थिए कार्यक्रमलाई थप प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक तथा कार्यविधिमा नै केही संशोधन आवश्यक रहेको छ डडेलधुराबाट ललित बोहराको रिपोर्ट